कथा टुडे एवरीथिंग एवरीवन हैज अ स्टोरी पुणिका शाह पूर्व युवराज पारस शाह र हिमानी शाह की जेठी छोरी हुन् उनको फेसबुक पेजहरुमा विभिन्न साहित्य सम्बन्धी लेखहरु देख्न सकिन्छ त्यही लेखहरुमध्ये बुबाको औकात भन्ने लेख केही समय अगाडि राखेकी छिन् यो लेख म तपाईलाई भन्दै छु यहाँनिर पांच दिन माइती घर बसेर जब म घरमा पुगे श्रीमान घर अगाडि गेटमा स्वागतको लागि उभिरहनु भएको थियो गेटभित्र प्रवेश गर्दा सानो ग्यारेजमा तलक्क टल्किएको गाडी थियो मर्सिडिज मैले आँखाको इशाराबाट श्रीमानलाई प्रश्न गरे उहाँले गाडीको चाबी दिएर भन्नुभयो भोलिबाट तिमी यस गाडीमा चितवन मेडिकल कलेज अफ साइन्स जानु प्रोफेसर जी ओ माई गड यति खुसी भए कि मुखबाट केही शब्द नै निस्किएको थिएन पुरै जोडसँगै मैले मेरो पतिदेवलाई हक गरेँ घडीको घन्टी सुई जसरी टाँसिरहे उहाँको गिफ्ट दिने तरिका पनि अजीबको थियो चुपचाप अनि अचानक गिफ्ट दिने उहाँको बानी थियो मसँग स्विफ्ट डिजायर गाडी छ र पनि मेरो लागि अर्को पनि नयाँ महँगो गाडी किनेर दिनुभयो चौध वर्षको विवाहित जिन्दगीमा यो मान्छेले थाहा छैन अनगिन्ती गिफ्ट गर्न थाले भने थाक्छु उहाँ इमान्दारी हुनुहुन्छ घुस लिनुहुँदैन तर खर्चिलो यति हुनुहुन्छ कि अरूसँग सापट्टि पैसा लिएर गिफ्ट किनेर दिनुहुन्छ धेरै बेर अङ्कमाल गरेपछि म अलग भएँ गाडी निरीक्षण गर्न थालेँ मलाई मनपर्ने गाडीको रङ थियो धेरै राम्रो थियो फेरि आँखा त्यस ठाउँमा पुग्यो जहाँ मेरो स्कुटी हुने गर्थ्यो लौ त्यो ठाउँ खाली थियो स्कुटी कहाँ छ मैले ठुलो स्वरमा सोधेँ श्रीमान मैले बेचिदिएँ के गर्नु अब त्यो थोत्रो स्कुटी राखेर पार्किङ गर्ने ठाउँ पनि त छैन मलाई एक वचन नसोधी बेचिदियो तिमीले श्रीमानले भन्छन् पुरानो नै थियो तिम्रो स्कुटी किन रिसाउँछौ उहाँले भावहीन स्वरमा भन्दा म रुन थालेँ त्यो स्कुटी थिएन मेरो जिन्दगी थियो त्यसमा मेरो धड्कन बसेको थियो मेरो बुबाको एक मायालो निशानी थियो मसँग म तपाईँको उपहारको सम्मान गर्छु तर त्यस स्कुटी बिना चाहिँदैन मलाई तपाईँको नयाँ गाडी तपाईँले मेरो सबैभन्दा प्यारो चिज बेचिदिनु भयो त्यो पनि मलाई नसोधी म रुन थालेछु म रुएको सुनेर मेरो सासुआमा बाहिर निस्किनु भयो उहाँले मेरो शिरमा हात राख्नुभयो झन् म रुन थालेँ सासु नरु बुहारी मैले त यसलाई पहिला नै भनेको थिएँ एकपटक बुहारीलाई सोध भनेर तर यसले मेरो कुरा सुनेर आजभोलि आमाको कुरा कहाँ सुन्छ र तर तिमी नरौ र त चाहिँ उभिएर के हेरिरहेको छस् जा फिर्ता लिएर आइज स्कुटी श्रीमान टाउको झुकाएर आउनुभयो र म नजिक म रोएको कहिले श्रीमानले देखेका थिएनन् मायालु स्वरमा सरी सानो मलाई थाहा थिएन त्यो स्कुटरमा तिम्रो धड्कन जोडिएको छ भनेर मैले त कबड्डीलाई बेचिदिएँ सिर्फ 7,000 रुपियाँमा त्यति सानो रकम मलाई चाहिएको पनि थिएन त्यसै बेचिदिएँ नयाँ गाडी पाएपछि त्यो थोत्रो स्कुटर के गर्छौ भनेर तिमीलाई खुसी दिन चाहन्थे आँसु होइन अहिले नै गएर लिएर आउँछु भन्दै श्रीमान कबाडी पसल गए म आफ्नो कोठामा आएर बसेँ श्रीमानको पनि खासै दोष थिएन हो एक दुई पटक उहाँले भन्नुभएको थियो कि यसलाई बेचेर नयाँ किन मैले होस् यसले नै काम दिइरहेको छ भनेर भनेकी थिएँ तर अचानक स्कुटर नदेख्दा म धेरै भावुक भएको थिएँ नहुनु पनि कसरी त्यो स्कुटी थिएन औकात थियो मेरो बुबाको जब म कलेजमा थिएँ तब मेरो साथमा मसँगै पढ्ने एउटी केटीले नयाँ स्कुटी लिएर आएकी थिए सबै साथीहरूले बधाई दिँदै थिए त्यसै बेला मैले उसलाई सोधेँ त्यो स्कुटीलाई कति पर्छ उसले त्यहाँ भएका साथीहरूको अगाडि जुन उत्तर दिएँ त्यो उत्तरले मेरो प्राण नै जाला जस्तो महसुस भएको थियो जति भए नि तेरो त बुबाको औकात भन्दा माथिको कुरा हो अचानक खुट्टा काम्न थाल्यो सबै केटी साथीहरू त्यहाँबाट गइसकेका थिए तर म त्यहीँ उभिरहेको थिएँ कसैले मेरो हृदयको पीडा देखेको थिएन मलाई कहिले यस्तो महसुस भएको थिएन कि यी सबै केटी साथीहरूलाई आफूभन्दा भिन्दै गरिब केटी सम्झन्थे भनेर मलाई त्यही दिन थाहा भयो कि म उनीहरूभन्दा भिन्नै रहेछु भनेर घरमा आएर मेरो निराशापन आमाले थाहा पाउनु भयो र म आमासँग टाँसिएर रोइरहेको थिएँ आमालाई त्यो कलेजमा भएको घटना सुनाएँ आमाले यति भन्नुभयो ती नकर्मली केटीहरूलाई ध्यान नदे पढाइमा ध्यान दे बेलुका बुबा घर आउनुभयो त्यसपछि बुबालाई पनि सबै कलेजमा भएका वृत्तान्त घटना सुनाएँ र मैले भने बुबा हामी गरिब छौँ हो त्यसपछि बुबाले शिरमा हात राखेर भन्नुभयो हामी गरिब छैनौँ छोरी केही दिनको लागि समय गरिब चलिरहेको छ भोलिपल्ट म कलेज गइनँ कलेज जान मन लागेन बेलुका बुबा छिट्टै घर आउनुभयो र बुबाले त्यो चिज ल्याउनु भएको थियो यति धेरै खुसी थियो मेरो लागि कि शब्दमा बयान गर्न सक्दिनँ एउटा राम्रो स्कुटी सानो चिटिक्क परेको सुनको गुडिया जस्तै होइन होइन सेतो परिवार जस्तै मेरो सपनाको उडान मेरो मुटु थियो साँच्चै भन्नुपर्दा त्यो रात मलाई निन्द्रा लागेको थिएन मैले बुबालाई धेरै पटक धन्यवाद दिएकी थिएँ स्कुटी कहाँबाट आयो पैसा कहाँबाट आयो त्यो सोच्न सकिनँ धेरै खुसीमा त्यसपछि दुई दिन सिक्नमा लागि परेँ
साइकल चलाउन त आउँथ्यो, स्कुटी पनि चलाउन सिकेरै छाड्यौँ। आफ्नो बुबाको औकात लिएर 5 दिनपछि एक राजकुमारी जसरी कलेज गयौँ, जस्तो भर्खर स्वर जडित रथबाट उत्क्रिएको जस्तै लाग्यो। साँच्चै भन्नुपर्दा मेरो जिन्दगीमा त्यो दिन खुसीको सबैभन्दा ठुलो दिन थियो। मेरो बुबाले मलाई कति माया गर्नुहुन्छ सबैले थाहा पाए। तर केही दिनपछि एउटी साथीले भनी मेरो बुबाको पैडल रिक्सामा चढेर कलेज आएको। मेरो बुबाको आफ्नो नारायणगढ 24 कोटी पारस बसपार्क टाढी पर्सा भण्डार चल्ने टेम्पो थियो। त्यसपछि मैले भने, होइन यार, तिमीहरू कसैको रिक्सामा बसेर आएकी होली। तर भित्रभित्रै मेरो दिमागले काम गर्न छाडिसकेको थियो। मलाई थाहा पनि हुन दिनु भएन, बेलुका बुबा कराउनु भयो। त्यसपछि मैले उहाँलाई शिरदेखि पाउसम्म हेरेँ। आज यतिका दिनपछि हेर्दा थाहा पाएँ, बुबा दुब्लो पातलो हुनुभएको थियो। त्योभन्दा अगाडि राम्रोसँग हेर्न फुर्सद पनि थिएन मसँग। रातमा आउनुहुन्थ्यो, बिहान आउँदै रमै जानुहुन्थ्यो। टेम्पो पनि हरिवास्तवकोटी काकाको घर पछाडि पार गरी जानुहुन्थ्यो। कसरी थाहा पाउनु बुबाले टेम्पो बेच्नु भएछ भनेर? म दौडिएर बुबा हुने ठाउँ गएर टाँसिएँ। बुबा, तपाईँले यस्तो किन गर्नुभयो? यति नै मेरो मुखबाट निस्क्यो र रुन थालेछु। तिमी मेरो सानो छोरी, तिम्रो आँखामा आँसु आएको म कसरी हेर्न सक्छु? चिन्ता नगर, बेचेको छैन, अडाना राखेको छु, यही महिना छुटाएर ल्याउँछु। तपाईँ संसारकै बेस्ट बुबा हुनुहुन्छ। मेरो इच्छा पुरा गर्नुपर्ने जरुरी थिएन, मैले स्कुटी मागेको थिइनँ, किन यस्तो गर्नुभयो? 6 महिनादेखि पैडल मारेर रिक्सा चलाउनु भयो तपाईँले। बुबा, तपाईँले मेरो लागि कति दुःख कष्ट गर्नुभयो, म पग्ली केही सम्झन सकिनँ र म रुन थालेछु। त्यसपछि हामी सबै रुन थाल्यौँ, मेरो 2 साना साना भाइ र मेरो आमा पनि। थाहा छैन कति बेरसम्म रोयौँ भनेर। त्यो स्कुटी थिएन, मेरो बुबाको खुन पसिनाबाट निस्किएको स्वर्ण जडित रथ थियो मेरो लागि, र उसलाई कुनै कबाडी खानामा बेचिदिएको थियो। दुःख त हुन्छ नै। अचानक मेरो ध्यान भङ्ग भयो, जाने सुनेको आवाज मेरो कानमा पर्यो, फट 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 फट। मेरो स्वर्ण जडित मेरो श्रीमानले चलाएर ल्याउँदै थिए र चलाउँदै गर्दा एकदम बुद्धि लागिरहेको थियो। तर मायालो बुद्ध, मलाई बिना कारण माया गर्ने मेरो राजकुमार। भूमिका शाहको अर्को लेख पनि रहेको छ, ज्ञान र अहंकार शीर्षकमा। हामीले पढेका थियौँ, कुनै बेला कालिदास मूर्ख थिए, तर यो प्रसङ्ग उनले बुद्धत्व प्राप्त गरिसकेपछिको हो। कालिदासलाई आफ्नो बुद्धताप्रति ज्यादै अहंकार थियो। एकपटक कुनै आदिवासी गाउँमा जाँदै गर्दा कालिदासलाई असाध्य प्यास लाग्यो। उनले पानी बोकेर आउँदै गरेको एकजना वृद्धालाई देखे। कालिदासले वृद्धाको नजिक गएर भने, आमा, मलाई पानी पिउन दिनुहोस्, तपाईँलाई ठुलो पुण्य प्राप्त हुनेछ। वृद्धाले भनिन्, बाबु, म तिमीलाई चिन्दै चिन्दिनँ, पहिले आफ्नो परिचय देऊ, म अवश्य पनि तिमीलाई पानी दिनेछु। कालिदासले भने, म पथिक हुँ, कृपया अब पानी पिलाउनुहोस्। वृद्धाले भनिन्, तिमी पथिक कसरी हुन सक्छौ? पथिक त केवल 2 मात्र छन्, एक सूर्य अर्को चन्द्रमा, जो कहिले पनि रोकिँदैनन्, हमेसा घुमिरहन्छन्। तिमी यी 2 मध्ये कुन हौ? पहिले मलाई सत्य बताऊ। कालिदासले भने, म पाहुना हुँ, कृपया मलाई पानी दिनुहोस्। वृद्धाले भनिन्, तिमी पाहुना कसरी हुन सक्छौ? संसारमा 2 मात्र पाहुना हुन्छन्, पहिलो धन, दोस्रो यौवन, यी जानमा समय लाग्दैनन्, सत्य बताऊ तिमी को हौ? अहिलेसम्म सबै तर्कको पराजित कालिदास हताश भइसकेका थिए। कालिदासले भने, म सहनशील हुँ, अब त पानी पिलाउनुहोस्। वृद्धाले भनिन्, होइन, सहनशील त 2 मात्र छन्, पहिलो धरती, जो पापी पुण्यमा सबैको बोझ सहन्छ, उसको छाती चिरेर बिउ उम्रन्छ, तब मात्र अनाजको भण्डार बन्छ। दोस्रो रुख, जसलाई ढुङ्गाले हान्दा समेत मिठो फल दिने गर्छ, तिमी सहनशील होइनौ, साँचो बताऊ तिमी को हौ? कालिदास लगभग मूर्छित स्थितिमा आउन थालिसकेका थिए। तर्क वितर्कमा निराश हुँदै उनले भने, म हठी हुँ, अब त पानी पिलाउनुहोस्। वृद्धाले भनिन्, फेरि असत्य, हठी त 2 मात्र छन्, पहिला नङ, दोस्रो कपाल, जति काटे पनि बढ्न छोड्दैनन्, सत्य भन, ब्राह्मण तिमी को हौ? कालिदास पूर्ण रूपमा अपमानित एवं पराजित भइसकेका थिए। अन्तमा आजित भएर कालिदासले भने, त्यसो भए म मूर्ख हुँ। वृद्धाले भनिन्, होइन, तिमी मूर्ख कसरी हुन सक्छौ? मूर्ख त 2 मात्र छन्, पहिलो शासक, जो बिना योग्यता सबैमाथि शासन गर्दछन्, दोस्रो शासकका सल्लाहकार, जो शासकलाई प्रसन्न पार्नको लागि गलत तथ्यमाथि पनि तर्क गर्छन् र गलतलाई सही सिद्ध गर्ने चेष्टा गर्छन्। कालिदास केही भन्ने स्थितिमा थिएनन्। अन्त्यमा उनी नतमस्तक हुँदै वृद्धाको पाउमा शिर राख्दै पानीको लागि गिडगिडाउन लागे। वृद्धाले भनिन्, उठ बाबु, शिक्षाबाट ज्ञान प्राप्त हुन्छ, अहङ्कार होइन। हामीले शिक्षाको बलले प्राप्त गरेको मान एवं प्रतिष्ठानलाई नै आफ्नो उपलब्धि ठानेर कहिले अहङ्कार गर्नु हुँदैन। कालिदासलाई आफ्नो गल्ती महसुस भयो र उनी तिर्खा मेटितासम्म पनि पानी पिएर अगाडि बढे। विद्वत्तामाथि कहिले घमण्ड नगर, यसो भएमा यही घमण्डले नै विद्वत्तालाई नष्ट गरिदिन्छ। 2 कुरालाई कहिले खेर पाल्नु हुँदैन, पहिलो अन्नको कण, दोस्रो आनन्दको क्षण।